बुद्धत्वमनादिमध्यनिधनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा च बुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं तस्मै ज्ञानकृपाशिवज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमतिप्राकारभेतरे नमः यो नासन्न च सन्न चापि सदसन्नान्यसतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावेक्षणात् सर्वत्रानुगतामनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय इत्यपि स भगवान् बुद्धस्तथागतो अरहन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्य सारथी शास्तादेव मनुष्याणां बुद्धो भगवान् इति। यो देवदह हामीले जतिसम्म अहिले थाहा पाएको छौँ त्यसका आधारमा इतिहासमा धेरै चिज त अब हरायो तैपनि बुद्धकै बेलाका उहाँले भनेका वचनहरूको जुन सङ्ग्रह छ त्यसलाई सूत्र भन्छन् अनि ती सूत्रहरू अहिले हामीले भन्दा सूत्र भन्यो भने फर्मुला हो तर त्यहाँ यो बौद्ध सन्दर्भमा सूत्र भन्यो भने बुद्धले बोलेका वचन या बुद्धले बोलेको भनेर मानिएर अब अरूले बोलेका भए पनि बुद्धको सामु बोलेका र बुद्धले हो ठिक छ ल तिमीले भने ठिक हो भनेर अनुमोदन गरेका वचन कहिले कतिपय अवस्थामा बुद्ध आफैले पनि यो एउटा बस्न लाएर ल एकछिन समाधिमा आफू बसेर कुनै पनि व्यक्तिलाई अनुभव प्रदान गर्ने एउटा एनर्जी जस्तो अधिष्ठान दिएर त्यसका बलले व्यक्तिले आफ्नो ऐपछि नथाहा पाएको कुरा पनि सरर खुलेर बोल्ने र बोलेपछि बुद्धले पछि सुनेर ठिक भन्यो भनेर भन्ने यस्ता ढङ्गले चाहिँ कतिपय वचनहरू अरू श्रोताले त्यतिखेर सुनेका र ती सुनेपछि पछि उनीहरूले सम्झेर अरूहरूलाई बताउँदै आएकामा अब जे जस्तो सम्झे त्यसका आधारमा अर्को पिँढीलाई अर्को सोध्ने मान्छेलाई जसरी बताए त्यसकै हिसाबले चलेका वचनहरूलाई नै अहिले सूत्र भनिन्छ अनि ती सूत्रभित्र बुद्धले त्यतिखेर 45 वर्षसम्म बोलेका सबै कुराहरू समेटिएका छन् र त्यसैलाई व्यवस्थित गर्दाखेरि एक थरी शुद्ध त्यो डायलग मात्रै जुन छलफल भयो त्यो छलफललाई मात्रै सिधै जस्ताको तस्तै राखेका सूत्र अनि त्यसलाई सूत्र पिटक भन्ने अनि त्यहाँ आउने जुन दार्शनिक व्यवस्था छ यो संसार कसरी उत्पत्ति हुन्छ मान्छे कसरी मन कसरी चल्छ मनमा कति किसिमका भावहरू आउँछन् यसलाई केले बाँच्छन् के गरी दुःख पाउमा फस्दै जान्छन् जन्म कसरी हुन्छ मरण हुँदा कस्ता अनुभव हुन्छन् फेरि अर्को जन्म के कारणले आउने हो त्यो बेलाका अरू प्रक्रिया के कस्ता हुन्छन् अनि अन्त्यमा तर्ने भनेको के हो दुःखबाट साँच्चीकै तर्दा कस्तो अनुभव हुनुपर्ने हो निर्वाण भनेको के हो यी विषय जुन अलिकति आध्यात्मिक विषय हुन्छन् त यिनीहरूको सम्पूर्ण त्यो आध्यात्मिक दृष्टिकोणले हाम्रो यो अहिले अनुभव गर्ने जगत र संसारलाई हेर्ने तरिका बुझ्ने तरिका र अनि यहाँबाट पार लागेको अवस्थाको अन्तिम बिन्दु बुद्धताकै अवस्थासम्म पुग्ने तरिका र त्यसमा हुने विभिन्न किसिमका पक्षहरू के छन् त्यसलाई अलग्गै डिस्कस गर्ने गरी बताएको कुराहरूको सङ्ग्रहलाई चाहिँ अभिधर्म पिटक भन्छन्। त्यसैले बुद्धका उपदेशलाई अब अहिले पछि छुट्याउँदाखेरि यो यसरी छुट्याइएको हुन्छ। अनि अर्को कुरा के भने अब जति विषयवस्तुहरू बुद्धले बोल्दाखेरि विशेष गरेर भिक्षु र भिक्षुणीहरूको सँग त्यो बेलामा त उहाँ गृहस्थलाई अब गृहस्थी चिज छोडेर उहाँको पछि लाग्ने शरण गएपछि अनि यस्तै जङ्गलमा बस्ने एक छाक खाने या यस्तै भिक्षाटन गरेर हिँड्ने र अनि आफू बाँकी समय चाहिँ ध्यान र योगमा प्रयत्न गर्ने गरी सिकाउने गरी उहाँले जुन सङ्घ बनाउनु भएको थियो त्यसैलाई त्यो समूह बनाउनु भएको थियो त्यही समूह नै सङ्घ भनिने हो र त्यस्तो भिक्षु या भिक्षुणीको सङ्घ मूल थियो र पछि अब गृहस्थले पनि ती शिक्षा सुन्ने आफूले पनि अनुसरण गर्ने अभ्यास गर्ने भएको हुनाले अनि गृहस्थका सङ्घभित्र उपासक पुरुषहरूलाई उपासक महिलाहरूलाई उपासिका भनेर 4 किसिमका
सङ्घ उहाँले तयार गर्नुभयो। ती सबैलाई अहिले सङ्घ भन्दाखेरि समग्रमा यो सबै बुझिन्छ। र अब अलिकति वेटको हिसाबले सबभन्दा गहिरो के हो त, अलिक गुणी कुन हो भन्यो भने भिक्षु र भिक्षुणीको सङ्घ सबभन्दा गहिरो भयो। किनभने उनीहरूले त एक किसिमले जीवनै त्याग गरे। त्याग गरिसकेपछि ब्रह्मचर्यमा रहन सिके र शुद्ध रूपमा ब्रह्मचर्यमा रहेर योगमा प्रयत्न गरे र अनि समाधि आदि सम्पूर्ण अनुभूतिहरू लाभ गर्दै जीवनबाट पनि आफू तरे। र त्यसकारण मनलाई पूर्ण रूपमा शोधन गरिसकेका हरूको सङ्घ भएको हुनाले भिक्षुको सङ्घ सबभन्दा मान्य भयो। त्यसै गरी भिक्षुणीको सङ्घ पनि पछि त्यस्तै हुन गयो र अनि भिक्षुणीका पनि अरहन्तीहरू बनेपछि उहाँहरूको पनि सङ्घ, त्यसै गरी जीवनमुक्त योगिनीहरूको सङ्घ भयो। त्यसकारण यो चाहिँ सबभन्दा विशिष्ट सङ्घभित्र मानियो भने गृहस्थ उपासक र उपासिकाहरूमा अलिकति त्यति क्षमता नहुने, त्यति नभ्याउने भए हुनाले आफ्नो हिसाबले गर्दै जाँदा जतिसम्म गर्दै जान्छन् त्यस हिसाबले पनि सत्यको दर्शन गर्ने, संसारको दुःखबाट तर्ने यतिसम्म उनीहरूलाई पनि भएको थियो। अनि त्यसैले अमृतदर्शी उपासक उपासिकाहरू भनेर बुद्धकै पालामा पनि 25 जना त एकदम फेमसै थिए भने अब अरूहरू त्योभन्दा पछि झन् धेरै भए। त्यसकारण गृहस्थ र उपासक र उपासिकाले पनि भगवान् बुद्धको शिक्षालाई अगाडि बढाए भने भिक्षु र भिक्षुणीको सङ्घले पनि बढायो। यो किसिमले भएको हुनाले यी सबैलाई एउटा नियम के आचार विचारमा रहने त, त्यसरी योगमा ध्यानमा प्रयत्न गर्दाखेरि कसरी शिक्षित हुनुपर्छ भन्नेमा भिक्षुलाई भिक्षुणीलाई र सामान्य रूपमा गृहस्थ उपासक उपासिकालाई समेत पनि लागू हुने गरी केही मूल नियमहरू कम्तीमा यति त गर्नुपर्छ, यसमा त्रुटि गऱ्यो भने पछि तिमीहरूलाई गाह्रो हुन्छ। त्यसैले आफ्नो मन नियन्त्रण गर्न सकिन्न, सत्यको दर्शनमा जान सकिन्न। त्यसकारण यो नियम हुन्। मलाई शास्त्र या गुरु मान्नेहरूले यो चिज अनुसार चल्नु भनेर जुन नियमहरू प्रतिपादन गर्नुभयो ती नियमलाई चाहिँ विनय भनियो। विनय भनेको एक किसिमको नियम नै हो। अहिलेको ऐन कानुन भने जस्तो त्यो उहाँको पद्धतिमा अभ्यास गर्नेहरूको लागि उहाँले बनाएको र बताएको नियम हो। ती नियमहरू उहाँले आवश्यकता अनुसार बनाउनु भएको हो र कतिपय पछि थप्दै पनि जानुभयो र आवश्यक देखेपछि थप्नुभयो, नदेख्दासम्म उहाँले ती चिज बनाउनु पनि भएन। त्यसकारण यी विनय चाहिँ बुद्धले अन्तिम अवस्थासम्म बनाएका नियमलाई पालन गर्ने र त्यही अनुसारै चलिराख्ने चलन अहिले पनि छ। र तर त्यसमै पनि उहाँले कति प्रावधानहरू आवश्यक पर्यो भने सङ्घले डिसिजन गरेर अनि अब त्यस्तो परिस्थितिमा बदले पनि हुन्छ, केही कुराहरू केही फरक पर्दैन भनेर उहाँले त्यो एलाउ पनि गर्नुभएको थियो। त्यसअनुसार कतिले बदलेर अलि आफूलाई देशकाल परिस्थिति अनुसार सुगम पनि बनाएकोले कसैको आचरणमा केही कुरा अहिले चलेको देखिन्छ अनि कसैको चाहिँ होइन यो त चलाउनु हुन्न, भगवान् बुद्धले त्यो प्रावधान दिए पनि यी चिज यो नचलाउने चिज हुन् भनेर अलिक कट्टर भएरै बस्ने पनि परम्परा रह्यो र तिनीहरूले सकेसम्म त्यसै गरी नै जोड दिएको पनि देखिन्छ। त्यसैले अहिले समग्रमा हेर्दाखेरि बुद्धका शिक्षा भन्यो भने यी तीन पक्षमा सूत्रहरूको सङ्ग्रह, त्यसपछि ती विनयहरूको सङ्ग्रह र अघि भनेको जस्तो अभिधर्म जसमा दार्शनिक व्यवस्था र चर्चा बढी हुन्छ, त तिनीहरूको सङ्ग्रहलाई मिलाएपछि जुन त्रिपिटक भनिन्छ त्यसैलाई त्रिपिटक भनेको हो। यही नै भगवान् बुद्धका शिक्षाहरूको मूल स्रोत हो र यो त्यो बेलामा यसका आधारमा बुद्धको जीवनी पनि यसैका आधारमा हामीले थाहा पाउने हो। देवदह के हो, कस्तो थियो, उहाँको माउली हो भनेर त हामीलाई थाहा छ। त्यसको पनि मूल स्रोत अहिले हामीले थाहा पाउने आधार के हो भने त्यसै गरी सङ्ग्रह गरिएका यिनै त्रिपिटक हो। त्यसका आधारमा मात्रै हो, त्यो बाहेक अन्य कुनै पनि स्रोत हामीसित छैन। त्यसैले अब देवदह भने पनि, लुम्बिनी भने पनि, कपिलवस्तु भने पनि त्यहाँ भनिएका र अनि त्यसलाई अटुट रूपमा पछि आफ्ना अर्को पिँढीसम्म सम्झेर चलाउने गरिएका त्यो बेलामा सङ्गायन भन्ने भयो। भगवान् बुद्ध निर्वाण गइसकेपछि अब सबै त्यो बेलाका अरहतहरू बसेर उहाँका वचनहरू चाहिँ सम्झिनु पर्यो, बिर्सेला, ताकि अरूलाई सिकाउँदा यथार्थ वचनहरू जाउन् र यो शिक्षा नमरोस् भन्नको लागि, विकृति नआओस् भन्नको लागि अनि सङ्घहरू बसेर अनि कसले के सुनेको थियो ल भन भन्ने गरी सबले आफूले सुनेका बुद्धसित सङ्गत गर्ने सिलसिलामा आफूले जानेका सुनेका कुरा त्यही यथार्थ बताउने एउटा आयोजना गरियो सभा हो। त्यो सभालाई सङ्गायन भन्छन् र त्यस बेलामा
आफूले नसुनेका अरूले सुनेका पनि सुन्न पाए अरूले पनि र यस्तो पनि बताउनु भएको रहेछ भन्ने पनि भयो। र त्यो बेलामा त्यतिखेर योग र ध्यानमा प्रयत्न गर्ने धेरै राम्रा राम्रा भनौँ न अति क्वालिटीका योगीहरू हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँहरूले सुनेको कुरा नबिर्सेर सम्झिन सक्नुहुन्थ्यो भन्ने मान्यता छ। अब अहिले हामीले सुनेको कुरा सम्झिन सबैले सक्छौँ भन्नलाई अलि गाह्रै हुन्छ। हिजो खाएको कुरा, हिजो बिहान घुमेको, हिजो कहीँ कसैसित गफ गरेको केही कुरा अहिले सोध्यो भने पनि सबै हामीले अहिले सम्झिन्नौँ। केही कुरा त खै के यस्तो आइडिया मात्रै आउँछ, त्यही डिग्रेडेसन भइसक्छ भने अब त्यो बेलामा त्यसरी उहाँहरूले बुद्धले 45 वर्षसम्म निरन्तर हिँडेर सिकाइरहेका विषयवस्तु फेरि शुद्ध उहाँले यति मात्रै सिकाउनु भएको हो। किन ती चिज यसैबाट देखिन्छ। उहाँका ती सबै सङ्ग्रहमा के देखिन्छ भने प्रश्न जे जति सोद्धा पनि घुमिफिरी उहाँको उत्तर र जवाब एउटै विषयवस्तुमा केन्द्रित हुन्छ। त्यो के भने मनलाई संसारमा बाँध्ने, दुःख दिने र त्यसपछि पीडित पार्दै हामीलाई फसाइराख्ने तत्त्वहरू के कस्ता हुन्छन् र अब त्यसलाई चिनेर फेरि त्यसबाट मनलाई मुक्तितिर लैजाने र अनि सबै बन्धनबाट मोक्ष दिलाउने, ताकि संसारको कुनै पनि दुःखले छुन नसकोस्। मर्दा पनि दुःख हुन्छ, अब बिरामी हुँदा पनि दुःख हुन्छ, त्यस्तै जन्मिँदै पनि दुःख हुन्छ भन्ने छ। तर अब हामीले त्यो बिर्स्या हुनाले अहिले हामीलाई याद छैन। तर भगवान् बुद्धले पनि त्यो जन्मिँदै पनि दुःख हुन्छ, त्यसकारण जाति पनि दुःख हो भनेर उहाँले पस्दै भन्नुभयो भने त्योभन्दा अगाडिका ऋषिमुनिहरूले पनि र पछिका अरूले पनि अबौद्धहरूले पनि त्यो एकमतले भनिरहेको विषय हो। जन्मिँदा पनि दुःख हुन्छ, मर्दा पनि दुःख हुन्छ। अब मर्दा हुने दुःख त हामीले कल्पना गर्न सक्छौँ, अरूको मृत्यु हुँदाखेरि भएका घटना देखेर अलिकति पीडै हुँदो रहेछ भन्ने पनि अन्दाज गर्न सक्छौँ भने अब एउटा व्यक्ति मर्दाखेरि उसँग सम्बन्धित सम्पूर्ण समुदायलाई नै पीडा हुन्छ र नजिककालाई अत्यन्तै धेरै पीडा हुन्छ, महिनौँ वर्षौँसम्म त्यो पीडा जान्छ। त्यसैले एउटा व्यक्ति मर्नु भनेको धेरैलाई पीडा हुनु हो। त्यतिखेर दुःखै त्यहाँ जन्मिन्छ, दुःख पैदा हुन्छ। त्यसैले मरणमपि दुःखम भनेर मरण पनि दुःख हो भन्ने त उहाँले भनेको स्वाभाविकै हो। यी हामीले बुझ्ने कुरा हुन्। अनि जरा भनेको चाहिँ बुढेसकाल हुँदाखेरि हुने पीडाहरू, यो जोड्ने दुख्ने, के दुख्ने, ढाड दुख्ने, रोगहरू बढ्दै जाने, औषधि खाइरहनु पर्ने, फेरि त्यही बिचमा पनि तलमाथि पर्ने जुन पीडा हुन्छ, त्यो अब बुढो अलिकति 50-55 नागिसकेर अलिकति यी चिज सुरु भएका मान्छेलाई अन्दाज हुन्छ। अहिले त 30-35मै पनि अन्दाज हुँदो रहेछ, किनभने केही न केहीले समातिसकेका हुन्छ। त त्यसैले यी मुख्य दुःख यी हुन्। त यी दुःखहरू आउँदाखेरि हाम्रो मनमा जो पीडा हुन्छ त्यो पीडालाई कसरी चिन्ने र त्यो पीडाबाट मुक्त हुने भन्ने चाहिँ भगवान् बुद्धको मुख्य विषयवस्तु हो। अनि त्यसभित्र सबै समेटियो, केही पनि बाँकी रहेन। रोग व्याधि लाग्दा पीडा हुन्छ, तर आफ्नो मनलाई हेरेर त्यो पीडा कसरी उत्पन्न भएको छ मनमा र कसरी बढ्दै गइरहेको छ, त त्यसो भए कसरी हेरेमा यो बिस्तारै फेरि त्यो पीडाले छुन्न, त्यति हामीलाई अप्ठ्यारो पार्दैन। त्यो तरिकामा हामी अभ्यस्त भयौँ, बानी लाग्दै गयो भने रोग व्याधिसित उपचार गर्ने सामान्य रूपमा छँदैछ अलिअलि। तर केही गरी हामीले उपचार गर्नै सकेनौँ, अत्यन्तै पीडित भयौँ भने पनि मानसिक रूपमा थप पीडा हुन्छ। रोग व्याधिले दिने पीडा भन्दा त्यो पीडालाई आधार बनाएर हाम्रो मनले त्यसलाई कसरी बुझ्छ, त्यो बुझाइबाट उत्पन्न भएको पीडा झन्डै 80% भन्दा बढी चाहिँ त्यो पीडा हुन्छ। रोग व्याधिको पीडा पनि हुन्छ, त्यो धेरै सानो र नगण्य हुन्छ भन्ने मानिन्छ। र त्यो मानिने आधार के हुन् भने यी चिज देखेका बुद्ध र बुद्धका शिष्य र त्योभन्दा तल आएर अहिलेसम्मका हाम्रा परम्पराका जति पनि गुरुहरू हुनुहुन्छ, उहाँहरू सबैले जसले अलिक गहिरो गरी ध्यान र अनुभव गर्नुभएको छ र धेरै समय ध्यानमा बिताउनु भएको छ, उहाँहरूका कतिपय अवस्थामा उहाँहरूको त्यो पर्सेप्सन जुन अनुभूति हुन्छ, त्यो चिज उहाँले कहिलेकाहीँ अब सिधै त्यति भन्ने चलन हुन्न, भन्नुहुन्न। उहाँले सामान्य रूपमै जीवन जिउनुहुन्छ। हरेक बौद्ध गुरुहरूको प्राय शैली के हुन्छ भने अब सामान्य किसिमले जिन्दगी चलाउने, भोक लाग्यो भने खाने, त्यो बुद्धको पनि त्यस्तै थियो। तर सबैमा एउटा असाधारण पक्ष पनि सँगसँगै हुन्छ। फेरि त्यो अभ्यास गरेको
ध्यान गरेको, धेरै समय यस्ता योगहरूमा प्रयत्न गरेको हुनाले उहाँहरूको भित्री हिसाबले मन खुलै हुन्छ र मनमा त्यो बन्धन पनि त्यो चुडिँदै गएको हुन्छ लेभल हेरिकन। र अब धेरै ज्ञानमा गइरह्यो भने वास्तवमा भित्री बन्धन हुँदैन नै। त्यो चाहिँ अब हामीले अलिअलि हाम्रो मनले बुझ्दैन, मेरो मनले त के बुझ्ला, तैपनि अब गुरुहरूको सङ्गत गर्दा कतिपय घटनामा उहाँहरूको त्यो सोचाइ नै फरक हुने रहेछ, उहाँहरूले यस्ता घटनालाई लिने तरिकै फरक हुने रहेछ भन्ने अब हामी जस्तो मुडले त बुझियो भने अब अलि राम्रो बुझ्नेहरूले त पक्कै पनि बुझ्नुहुन्छ। त्यसैले त्यो क्षमता अहिलेका गुरुहरूमा पनि हुन्छ भन्ने हामीले अन्दाज गर्न सक्छौँ भने अब पहिले बुद्ध र अब त्यो बेलाका त झन् असाधारणै भइहाले। त्यतिखेरका त अब आकाशमै उड्ने सिधै यहीँ त्यो त ती प्रसङ्गहरू हेर्नुभयो भने सबै त्रिपिटकमा अहिले जुन त्रिपिटकको पनि त्यो अहिले मैले भन्न खोजेको प्रसङ्ग के थियो भने यी जति पनि बुद्धका शिक्षाहरूसँग सम्बन्धित यिनीहरूको हामीलाई अहिले चाहिने या उपयोगी मेसेज र सन्देश र अभ्यासहरू छन्, ती सबै चिजहरू बुझ्ने आधार के थियो भन्दाखेरि त्यो प्रसङ्गमा मैले यो कुरा निकाले हो। र त्यो आधार यिनै त्रिपिटकहरू नै हुन् र त्यसरी सम्झेर त्यतिखेर यी सबै विषय वस्तुहरू जुन उहाँले बोल्नुभयो 45 वर्षसम्म, त्यसमा सबै कुरा यहीसँग सम्बन्धित, जे दुःखको मुक्ति र कहाँ कसरी कसलाई दुःख भएको छ यसलाई के गर भन्नेसँग मात्रै सम्बन्धित भएको हुनाले उहाँको शिक्षाहरू अन्य विषयमा धेरै जान्नथे, यसैमा फोकस हुन्थे। तैपनि मान्छेले धेरै किसिमका प्रश्न सोध्न आउने र धेरै लेभलका मान्छेहरू भएको हुनाले उहाँले सिकाउने विषयवस्तुभित्रै पनि कोही सामान्य विषयवस्तु, सामान्य जवाब, कुनै चाहिँ अलिक गहिरा प्रश्न र त्यसका अलिक गहिरै जवाब हुँदै आउँथे। त्यो आउँदाखेरि कहिलेकाहीँ अब सामान्य मान्छेले नबुझ्ने तर अलिक गहिरो ध्यान योग गरेका मान्छेले उहाँको कुरा बुझ्ने, पण्डित खालको जनहरूले बुझ्ने, आम अनपढ जनहरूले अलिकति मेलो नपाउने खालका कुराहरू पनि आउँथे। त ती सबैको सङ्ग्रह यो पिटकहरूमा हुन्छ। त त्यसमध्ये त्यो बेलामा अब बुद्धलाई उहाँले बोलेका उहाँसँग सङ्गत गरेर अनि उहाँले बोलेका वचनहरू सम्झिन सक्ने भनेर जतिले त्यतिखेर सङ्गायन गर्नुभयो बुद्धको निर्माणपछि, उहाँहरूले जे जस्तो सम्झिनुभयो त्यसैलाई फेरि पछि पनि दोहोऱ्याउनुपर्छ भनेर सङ्गायन 2-3 पटक पनि पछि चल्यो र अहिले 6औँसम्म पनि भयो भन्ने छ। तर त्यो सङ्गायन गर्ने समुदायभित्र मानिसले सङ्गायन गरेको एउटा एक र बुद्धका शिष्य चाहिँ मनुष्य मात्रै नभएर देवताहरू पनि थिए। त्यो कसरी थाहा हुन्छ भने यिनै सङ्ग्रह गरेका वचनहरूभित्रै पनि फेरि के भेटिन्छ भने शास्ता देव मनुष्याणाम बुद्धो भगवान् इति, अहिले मैले सुरुमा मङ्गलाचरण गर्ने बेलामा भनेको वचनमै आउँछ। यो अति फेमस, अत्यन्त प्रसिद्ध वचन हो। पाली त्रिपिटकमा पनि यो कुरा अति बारम्बार आउँछ। अब संस्कृतमा उल्लेख भएका पिटकहरूमा पनि यो कुरा आउँछ र अब अन्य पैशाची र प्राकृतमा पनि भगवान् बुद्धका वचनहरू यो सङ्ग्रह त्यसरी सङ्गायन गरिएका थिए भनिन्छ अहिले। र ती पैशाची र प्राकृत भन्ने यी भाषा चाहिँ अहिले हाम्रो मनुष्यलोकमा हामीले बुझेका र हामीले चल्ने, हामी कहाँ चलेका भाषा होइनन्। ती भाषा चाहिँ अलि फरक भाषा भए। प्राकृत चाहिँ अहिले पनि पहिलेका लेखहरू जस्तो कालिदासको पालामा, त्योभन्दा पछाडिका भनौँ न पहिलो दोस्रो तेस्रो शताब्दी तिरका जो कविहरू थिए उनीहरूले लेखेकोमा त्यो भेटिन्छ र त्यो प्राकृत अझै पनि फाटफुट्ट फेला पर्छ। तर पैसाचीमा पनि थियो भगवान् बुद्धको वचन भनेर अहिले भनिन्छ र पैसाचीमा लेखिएका पिटकका केही अंश, केही श्लोकहरू चाहिँ अहिले अब यो गिलगिट अनि यो कजाकिस्तान, उज्बेकिस्तान, यो भनौँ न त्यो पहिले बुद्ध धर्म फैलिने बेलामा चाइनातिर जाने जुन सिल्क रुट थियो त्यतातिरका गुफाहरूमा केही टेक्स्ट चाहिँ पैसाचीका भेटिए भनेर अहिले रिसर्चमा त्यो देखिया छ। त पहिलेको हाम्रो गुरुहरूले भन्ने परम्परामा थिए, सङ्ग्रह गरिएका थिए भनेर मात्रै हामीले सुनेको हो। तर अब ती साँच्चीकै कहाँ छन् भन्दा केही अंश चाहिँ अब फेला पर्न थालेका छन् यो खोजी हुँदै जाँदाखेरि। त्यसकारण अहिले समग्रमा बुझाइ के हो भने बुद्धका त्यसरी आएका वचनहरूलाई पाली भाषामा पनि सङ्ग्रह गरियो, त्यो एक किसिमको पिटक भयो। संस्कृत भाषामा पनि सङ्ग्रह भए जसभित्र अपभ्रंश समेत पनि पर्छ। अपभ्रंश भनेको संस्कृत
भनेर प्योर शुद्ध यो पाणिनीको ग्रामरमा या व्याकरणमा आधारित संस्कृत नभएर अलिकति लोकल अरू त्यो पालीहरू अथवा चाहिँ नि अन्य प्राकृतहरूसँग पनि मिसिएको र व्याकरणका नियमलाई तोडेर अलि सजिलोसँग जनताले याद गर्न र बुझ्न बुझाउन सकिने गरी बन्दै चल्दै गएको भाषा हो त्यो। त्यसकारण मूल आधार संस्कृत हुन्छ, तर संस्कृतका सबै नियम त्यसमा हुन्नन् अनि प्रयोग चाहिँ यथाभावी हुन्छ, तर अर्थ बुझिन्छ अनि भन्न सकिन्छ, मेसेज जान्छ र जसले पनि याद गर्न सक्छन्, त्यो किसिमको छ। त्यसकारण भगवान बुद्धका वचनहरू कतिपय त्यस्ता भाषामा सङ्ग्रहित छन् जसलाई अहिले भन्ने बेलामा छोटकरीमा संस्कृत पिटकै भनिन्छ। ती एक थरी भए। अनि प्राकृत पैसाची त अब अहिले खासै धेरै उपलब्ध छैनन् र त्यही फाटफुट भेटिन थाले भन्ने मात्रै हो। अतः भगवान बुद्धका जुन जीवनी या यी ठाउँको महत्त्व लगायत अनि उहाँका मूल शिक्षा नै के हुन् भनेर हामीले बुझ्न पर्यो भने मूल रूपमा यी दुई किसिमका पिटकहरू र ती पिटकका अन्य भाषामा भएका अनुवादहरूलाई हामीले आधार बनाएर बुझ्न पर्ने हुन्छ। त त्यसमा संस्कृत पिटक र अनि पाली पिटक र अनि यिनीहरूका अनुवाद नै अहिलेका हामीले बुद्ध र बुद्धका शिक्षाहरूलाई बुझ्ने मूल स्रोत हुन्। त यिनै स्रोतका आधारमा अब हामीले अब के भन्न सक्छौँ भने भगवान बुद्धले सिकाएका विषयवस्तुमा मूलतः अब यी पिटकका आफ्ना आफ्ना सङ्ग्रह छन्। अघि मैले भने जस्तो देवताहरूले पनि सुने बुद्धका वचन र उनीहरूले पनि सङ्गायन गरे, त्यो कलेक्सन गरे, हामीले यो सुन्यौँ भनेर। त्यस्ता कलेक्सन गर्नेमा यक्ष र देवताहरूको ठुलो समूह थियो। त तीमध्ये भगवान बुद्धका शिष्यमा यक्षहरू पनि एकदमै बेजोड शिष्य हुन्। त यो बुद्धि विवेक प्रज्ञा चलाउने मामलामा र धर्ममा आस्था राख्ने अभ्यास गर्ने मामलामा मनुष्य जत्तिकै यक्ष पनि उत्तिकै शक्तिशाली छन्। यो कुरा त अब बौद्ध सन्दर्भमा त लागु नै हुन्छ, किन यहाँ त प्रशस्त यो पिटकमै यी कुरा आउने भएको हुनाले यो कुरा हामीलाई त नौलो कुरा भन्न बौद्ध यो अलिकति अध्ययन गरिसकेपछि। तर सङ्केतको रूपमा हेर्ने हो भने तपाईँले कहिलेकाहीँ अब एउटा महाभारतकै कथाबाट पनि थाहा पाउन सक्नुहुन्छ। महाभारतमा यो युधिष्ठिरहरू त्यो महाभारत युद्धकालमा आउँदाखेरि यता गुप्तवास आउँदा यता अरू अरू ठाउँमा जाँदाखेरि चाहिँ उनीहरूलाई कहाँ पानी पिउने बेलामा तालमा यक्ष आएर चाहिँ यो प्रश्नको जवाब दे, अनि यो होइन भने पिउन दिन्छु, होइन भने यहाँ फेरि म दिन्न भन्दाखेरि अनि धर्मको प्रश्न सोधेको। ती प्रश्न जटिल छन्, त्यही भएर अहिले पनि हाम्रो भाषामा पनि के चल्या छ भने अलिक कठिन अलिक चुनौतीपूर्ण प्रश्न कसैले सोध्यो भने त्यसलाई यक्ष प्रश्न भन्ने गरिन्छ। त्यो किन आयो भने यक्षहरू यस्ता प्रश्न गर्नमा र अलि विवेचना गर्नमा केलाउनमा अत्यन्त माहिर जाति हो। त्यसैले भगवान बुद्धका शिक्षा सुन्नमा पनि यक्षहरू एकदम बेजोड थिए। त्यही भएर भगवान बुद्धको शिक्षा सङ्ग्रह गर्ने अनि जोगाएर राख्ने यो मामलामा यक्षहरूको ठुलो योगदान छ। र अनि बुद्धैका पालामा धेरै भिक्षुहरूले ध्यान गर्ने सिलसिलामा यो गुफाहरूमा ओडारहरूमा ठुला ठुला रुखको हाँगा छारीको मुनि बस्दाखेरि अनि अरू लोकल यक्ष जाति ठुलो हुन्छ, मान्छे जस्तै हो, उनीहरूको पनि एउटा बेग्लै जाति हो, अर्कै खालको प्राणी हो, देवता बेग्लै जाति हो, उनीहरूको पनि धेरै भेराइटी हुन्छ, उच्च तहका देवता, तल्लो तहका देवता, स्थानीय देवता अनेक हुन्छन्। त्यसैले यो आफैमा पनि धेरै बृहत विशाल विषयवस्तु भयो। ती सबै चिज हामीलाई चाहिएन, तर यी प्रसङ्गमा कहिलेकाहीँ यिनीहरूको बारेमा पनि हामीलाई केही आइडिया भयो भने हाम्रो बुझाइ स्पष्ट हुन्छ। त्यस सन्दर्भमा मात्रै मैले कोट्याएको। त्यसैले तिनीहरूले भगवान बुद्धका आएर यदि कसैले कोही यक्षले यदि ध्यान गर्ने हजुरका शिष्यहरूलाई भिक्षुहरूलाई भिक्षुणीहरूलाई अप्ठ्यारो पार्यो भने चाहिँ हाम्रो नाम लिन भन्नुभएको हाम्रो नाम लिने बित्तिकै उनीहरू तर्सेर भाग्छन्। त्यसकारण चाहिँ यस्तो गर्नु सबभन्दा अति सजिलो हुन्छ भगवान तिनीहरूलाई भनेर। चार महाराजा भन्ने छन्, चतुर महाराजीका भन्छन् तिनीहरूलाई। र वैदिक कालमा जुन बेलामा भगवान बुद्ध अब यहाँ जन्मिनु भएको थियो त्यही बेला र त्योभन्दा अलि अगाडि पनि र त्यो पछिसम्म पनि थियो, छ मन्त्र त अहिले पनि छन्। तर अब तिनीहरूको अभ्यास त्यो के हो को हो कस्तो हो भनेर बुझ्ने चलन र परिपाटी चाहिँ
अब अहिले वैदिक प्रणाली बिस्तारै बिस्तारै बदलिँदै अब यही बौद्ध पद्धति र अन्य श्रमण पद्धति पनि अँगालिँदै गएर अन्त्यमा अहिले हिन्दू धर्मको रूपमा बढी आयो र वैदिकै प्रणाली शुद्ध रूपमा अभ्यास गर्ने पद्धति त धेरै नै अब कमजोर भयो, बिलाइ पनि सक्यो भन्दा नि हुन्छ। अब अलिअलि छ त्यसका अवशेष, केही कर्मकाण्ड र वैदिक पद्धतिका चलन त चलेका छन्, तर यी सबै वैष्णवीकृत भएर आएका छन्। त शुद्ध रूपमा वेदकै अनुसरण गर्ने बेलामा बुद्धकै पालामा कसरी अनुसरण गरिन्थ्यो भन्ने कुराको अहिले खासै इतिहास त्यति स्पष्ट छैन। जुन परम्परा छ त्यो परम्परामा चलेकाहरूमा अब 7औं 8औं शताब्दीभन्दा पछाडिका ग्रन्थहरू अलिक बढी फेला पर्ने भएको हुनाले विधि पद्धति र कर्मकाण्ड लगायतका चिज त्योभन्दा पछाडिका चाहिँ स्पष्टै देखिन्छ। त्योभन्दा अगाडि कस्तो थियो र अब त्योभन्दा 1000 वर्ष अगाडि र बुद्धको पाला या त्योभन्दा अगाडि के थियो अब ठ्याक्कै भन्न सकिन्न। त्यसैले यी चिज त अब अर्को पक्षका भए।